Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of class 12 optional English. In this video, I have brought a model question set of optional English. This is model question set 1 of class 12 optional English. Full marks is 75 and time is 3 hours. Group A मा जम्मा 11 वटा क्वेशन हुन्छ र एउटा क्वेशनको 1 नम्बरको दरले 11 नम्बर भयो. Question number 1. When a pidgin language gains its native speakers, it becomes a dash भनेको छ. Pidgin dialect creole native language. सबैभन्दा पहिले त pidgin भनेको के हो भने जब धेरै भाषा बोल्ने मानिसहरू विभिन्न भाषा अलग-अलग भाषा बोल्ने मानिसहरू एक ठाउँमा उनीहरू विभिन्न व्यापारको सिलसिलामा विभिन्न कामको सिलसिलामा एक ठाउँमा भेला हुन्छन्. उनीहरूले एकअर्काको भाषा बुझ्दैनन्. त्यसैले उनीहरूले खास गरी हातको इशाराले हाउभाउले उनीहरूले काम चलाउँछन् आफ्नो व्यापारिक क्रियाकलाप र त्यो बोल्दै जाँदा उनीहरूले विभिन्न भाषाबाट आफ्ना शब्दहरू अलग-अलग शब्दहरू मिसाउँदै त्यहाँ अर्कै भाषाको एउटा जन्म हुन थाल्छ र भविष्यमा ती बोल्ने मानिसहरूका सन्ततिहरूले मातृभाषाको रूपमा त्यही भाषालाई नै उनीहरूले ग्रहण गर्छन् भने त्यो क्रियोल हुन जान्छ. Question number 2. Which aspect of language teaching deals with the learner's background? तलका मध्ये कुन पक्ष चाहिँ सिकारुको पृष्ठभूमि ब्याकग्राउन्डसँग सम्बन्धित छ भनेको छ. यहाँ सिकारुको ब्याकग्राउन्ड भन्नाले उनीहरूको आर्थिक, सामाजिक, शैक्षिक, जातीय कुन खालको समाजबाट समुदायबाट आएका हुन् त्यो विद्यार्थीहरू. हु द स्टुडेन्ट्स आर, हु द लर्नर्स आर भन्ने हुन्छ. त्यसैले हु टु टिच भन्ने एस्पेक्ट हो. तर यहाँ वाइ टु टिच भन्नाले सिकाइको उद्देश्यसँग पर्पस अथवा एमसँग सम्बन्धित छ. वाट टु टिच भनेको विषयवस्तु कन्टेन्टसँग सम्बन्धित छ. हाउ टु टिच भनेको मेथडसँग सम्बन्धित छ, कसरी पढाउने. यिनीहरू बाँकी चाहिँ होइन. क्वेसन यसको फर्स्ट अप्सन चाहिँ करेक्ट आन्सर हो. क्वेसन नम्बर 3. विच स्टेटमेन्ट इज ट्रु अबाउट ट्रान्सलेसन? तलका मध्ये कुन भनाइ ट्रान्सलेसनसँग सम्बन्धित तर साँचो हो भनेको छ. अप्सन एमा फर्स्टमा दिएको छ इट हेल्प्स अन्डरस्ट्यान्डिङ द कनेक्सन बिट्विन ल्याङ्ग्वेजेस एन्ड एक्सप्लोर्स द पोटेन्सियल अफ द बोथ एन्ड ब्रेक्स द ब्यारियर अफ ल्याङ्ग्वेज डिफिकल्टिज भनेको छ. यसले के भन्यो भने अथवा ट्रान्सलेसनले भाषाहरू बिचको जुन बाधा नबुझ्ने समस्या हुन्छ त्यसलाई तोड्ने काम, त्यसलाई चिर्ने काम गर्छ र दुईटै भाषाका सम्भावनाहरूलाई यसलाई बढावा दिने काम गर्छ भनेको छ. यो पनि केही हदसम्म ठिकै हो. र नेक्स्ट अप्सन ट्रान्सलेसन निड्स टु हेभ अ नियर पर्फेक्ट अन्डरस्ट्यान्डिङ अफ द सोर्स ल्याङ्ग्वेज एन्ड द टार्गेट ल्याङ्ग्वेज कल्चर भनेको छ. यो उपयुक्त आन्सर हो किनभने ट्रान्सलेटरले ट्रान्सलेट गर्दाखेरि जुन सोर्स ल्याङ्ग्वेज हो र टार्गेट ल्याङ्ग्वेज हो दुईटै भाषाको ल्याङ्ग्वेज पनि जानेको हुनुपर्छ, कल्चर पनि जानेको हुनुपर्छ. ल्याङ्ग्वेज मात्र जान्ने हो तर कल्चर नजान्ने हो भने ट्रान्सलेसन गर्दा कतिपय कल्चरल कुराहरू संस्कार र संस्कृतिसँग जोडिएका चिजहरू हामीले ट्रान्सलेट गर्दा अधुरै रहन जान्छन्. जस्तै नेपालीमा हामीले उसले जिब्रो टोक्यो भनेको त ऊ मर्यो हो, तर इङ्ग्लिसमा इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि नेपालको कल्चरसँग पनि सम्बन्धित हुनु पर्यो. जस्तै जिब्रो टोक्यो भनेको ऊ मर्यो भन्ने हुन्छ. हि बिट हिज टङ मात्र नभएर हि डाइड भन्ने खालको ट्रान्सलेसन गर्यो भने बल्ल कल्चरल मिनिङ यसले क्यारी गर्छ. थर्ड अप्सनमा ट्रान्सलेसन हेल्प्स प्रिजर्भ लिटरेचर, यसले साहित्यलाई बचाउन मद्दत गर्छ भनेको चाहिँ पनि केही हदसम्म ठिकै हो. तर बेस्ट आन्सर भनेको सेकेन्ड हो. क्वेसन नम्बर 4. विच टेक्निक इज इम्प्लोइड बाई जोन बाथ इन द स्टोरी अटोबायोग्राफी अ सेल्फ रेकर्डेड फिक्सन? यो जोन बाथद्वारा लिखित अ सेल्फ रेकर्डेड फिक्सन भन्ने यो कथा छ त्यसमा चाहिँ उनले मेटाफिक्सनल टेक्निक युज गरेका छन्. मेटाफिक्सन भनेको त्यस्तो खालको टेक्निक हो जसमा फिक्सन आफै बोलिरहेको हुन्छ अथवा स्टोरी आफ्नो बारेमा, आफ्नो जन्मको बारेमा, आफ्नो लेखन प्रक्रियाको बारेमा आफै सचेत हुन्छ, उसलाई थाहा हुन्छ मान्छे जस्तै, त्यसैलाई भनिन्छ. क्वेसन नम्बर 5. वाइ आर म्यानी अमेरिकन कस्टमर्स, डिलर्स एन्ड कम्पनीज अनह्याप्पी? यो क्वेसन चाहिँ हाउ लिन प्रोडक्सन क्यान चेन्ज द वर्ल्ड भन्ने एसेबाट लिएको हो. अमेरिकामा कस्टमरहरू, डिलरहरू र कम्पनीहरू किन दुखी छन् भनेको छ. यसको अप्सन्सहरू दे डु नट प्रोड्युस चिप कार, उनीहरूले सस्तोमा कार उत्पादन गर्दैनन्. दे डु नट युज क्राफ्ट सिस्टम, क्राफ्ट सिस्टम चाहिँ झन् युज नगर्ने कुरा भएन. अमेरिकामा फोर्ड कम्पनीले यो युज गरिरहेको छ, त्यो पनि करेक्ट भएन. देयर डिलरसिप इज लाइक द्याट अफ जापानिज, जापानको जस्तो उनीहरूको डिलरसिप छ, यो पनि होइन किनभने जापानमा त लिन प्रोडक्सन सिस्टम छ अनि डिलरसिप पनि फरक छ. अनि यसको करेक्ट आन्सर हो इनएडिक्वेसी भनेको अपर्याप्तता अथवा कमजोरी भन्न खोजेको अफ अमेरिकन डिस्ट्रिब्युसन सिस्टम. अमेरिकाको जुन वितरण प्रणाली छ, ग्राहकलाई बेच्ने प्रक्रिया, डिलरमा दिने, डिलरले ग्राहकलाई बेच्ने जुन प्रक्रिया छ त्यो अलिक कमजोर छ किनभने राम्रो छैन. त्यहाँ
कम्पनीले टन्नै उत्पादन गरेर ल्याएर डिलरमा थुपारिदिन्छ, त्यो बेच नबेच भन्ने टाइपको हुन्छ। अनि ठुलो एरिया कभर गर्छ यसले, भाडा धेरै तिर्नुपर्ने हुन्छ साउजीहरूलाई, त्यो पसलवाला डिलरवालाहरूलाई, अनि ग्राहकहरूलाई पनि तुरुन्तै तत्कालै आफूले चाहेको रोजाइको कार अथवा गाडीहरू खरिद गर्न सक्दैनन्। तर जापानमा भने डिलरमा 2-3वटा मोडलहरू राखेको हुन्छ, त्यो मोडल अनुसार कस्टमरहरूले तुरुन्तै अर्डर गर्छन् र सोही अनुसार कम्पनीले उत्पादन गर्छ र बजारमा पठाउने काम गर्छ। अमेरिकामा यो छैन, त्यसैले उनीहरू दुखी छन्। Question number 6. The essay of Black Grandmother is about finding aboriginal roots, religious study, family conflict and discrimination भनेको छ। यो अस्ट्रेलियन राइटरद्वारा लिखित अटोबायोग्राफिकल एसे हो अ ब्ल्याक ग्रान्डमदर। यो चाहिँ फाइन्डिङ एबोरिजिनल रुट्ससँग सम्बन्धित छ। एबोरिजिनल भन्नाले अस्ट्रेलियामा बस्ने त्यहीँको आदिवासीहरूलाई एबोरिजिन भनिन्थ्यो। त्यही हजुरआमाको उत्पत्ति के थियो भन्ने त्यो पत्ता लगाउनसँग सम्बन्धित छ। सेल्ली मोर्गान भन्ने जुन लेखिका हुन्, उनले आफ्नो हजुरआमा इन्डियाबाट आएको मान्छे व्हाइट हो कि अथवा त्यहीँको काला जातिको मान्छे एबोरिजिनल पिपल हो कि भन्ने कुरा उनले पत्ता लगाउन खोजिरहेकी छिन् र अन्त्यमा उनले पत्ता लगाउँछिन् हजुरआमाले इन्डियाबाट आएको भनेर ढाँटेकी हुन्छन्। ढाँट्न त किनभने त्यो समाजमा त्यहाँका आदिवासीहरूलाई एबोरिजिनहरूलाई हेप्ने, उनीहरूलाई तल्लो स्तरको रूपमा मान्ने, उनीहरूलाई ठान्ने गरिन्छ, त्यसैले उनले ढाँटेकी हुन्छन् र अन्त्यमा उनले पत्ता पनि लगाउँछिन् उनी एबोरिजिन नै हुन् उनको हजुरआमा भन्ने कुरा यसमा पत्ता लागेको छ। तर यो स्यालीको स्टडीको बारेमा पनि छ, तर त्यो पनि छ, तर त्यो धेरै महत्त्वपूर्ण चिज होइन। यसमा त्यो एबोरिजिनल रुट नै पत्ता लगाउने यसको उद्देश्य हो। क्वेसन नम्बर 7. द स्पिकर वान्ट्स टु गेट रिड अफ ड्यास इन द पोएम लर्ड मेक मी अ सिप। लर्ड मेक मी अ सिप भन्ने देवकोटाद्वारा लिखित यो कवितामा यसको वक्ता चाहिँ केबाट मुक्त हुन चाहन्छ त? गेट रिड अफ भनेको मुक्त हुनु, यहाँ थिङ्किङ सोचाइबाट मुक्त हुन चाहन्छ कि स्लिपिङ निदाउनदेखि उद्दिक्क भएको हो कि फिलिङ महसुस गराइबाट हो कि टेकिङ रेस्पोन्सिबिलिटी यसको करेक्ट आन्सर हो। ऊ चाहिँ मानव भएर जिम्मेवारीको भारी बोक्नुभन्दा ऊ त्योबाट मुक्त हुन चाहन्छ, भेडो भएर नेचुरल लाइफ जिउन चाहन्छ। सो आइभी इज करेक्ट आन्सर। क्वेसन नम्बर 8. बाई सेइङ व्हाइटर एन्ड व्हाइटर द स्पिकर मिन्स ड्यास इन द पोएम किडन्याप्ड। यो रूपरेखयाद्वारा लिखित यो किडन्याप्ड भन्ने कवितामा यो म व्हाइटर एन्ड व्हाइटर दिन प्रतिदिन हुँदै गएँ भनेको छ स्पिकरले। यसको अर्थ के हो त? हिज स्किन वाज बिङ व्हाइटर एन्ड व्हाइटर, साँच्चै उसको छाला गोरो सेतो हुँदै गइरहेको थियो। हि सफर्ड फ्रम स्किन डिजिज, उसलाई छाला सम्बन्धी रोग लागेको थियो। र थर्ड अप्सन, हिज माइन्ड वाज बिङ वेस्टर्नाइज्ड डे बाई डे, उसको दिमाग चाहिँ पश्चिमीकरण अर्थात् उसले पश्चिमी संस्कृति, उसको स्कुल त पश्चिमी फिलोसोफरहरूले, एजुकेटरहरूले, टिचरहरूले चलाइरहेका थिए, त्यसैले उसले पश्चिमी युरोपियनहरूको संस्कार, संस्कृति, ल्याङ्ग्वेज, भाषा, कल्चर सबै सिक्दै गयो, त्यसैले ऊ वेस्टर्नाइज्ड हुँदै गयो। यसले भन्न खोजेको चाहिँ त्यो हो। अर्को अप्सन छ हि कुड नट लर्न एट अल भनेको छ, यो पनि भएन। सो थर्ड इज द करेक्ट अप्सन। क्वेसन नम्बर 9. वाट इज डिफ्रेन्ट अबाउट द किलर्स याड एट द बिगिनिङ अफ द प्ले। यो अल माई सन भन्ने नाटकको सुरुवातमा के फरक छ, के भएको छ भनिएको छ। अप्सन फर्स्ट, द हेमोक इज ब्रोकन। हेमोक भनेको त्यो डोरीहरू झुन्ड्याएर पिङ जस्तो अथवा त्यो झोलुङ्गो जस्तो त्यसलाई भनिन्छ, त्यसलाई त्यो चाहिँ भत्किएको छ। अप्सन सेकेन्ड, इट हेज बिन रिमुभड, यसलाई हटाइएको छ। अ लार्ज पिकनिक इज गोइङ अन। एन्ड लास्ट अप्सन इज अ ट्री हेज फलन, एउटा रुख चाहिँ ढलेको छ, त्यो रुख हो एप्पल ट्री, जुन चाहिँ ल्यारीको सम्झनामा, ल्यारी हराएको भन्ने समाचार आएको दिनदेखि ल्यारीको सम्झनामा रोपिएको थियो। त्यो रुख चाहिँ के भएको छ, हिजो रातिको चट्याङ र हावाहुरीले त्यो खसेको छ, त्यो चाहिँ भएको छ। क्वेसन नम्बर 10. वाट डज जिम बेलिस टेल एन नट टु डु। यो जो केलरको 40 वर्षको डक्टर साथी जिम बेलिसले एन चाहिँ जो क्रिस र ल्यारी, पहिला ल्यारीको तर अहिले क्रिसको गर्लफ्रेन्ड हो, उसलाई के नगर्न भनेर उसले भन्छ। अप्सन ए फर्स्ट चाहिँ काउन्ट हर हस्बेन्ड्स मनी भनेको डोन्ट काउन्ट हस्बेन्ड्स मनी भनेर उसले भनेको हुन्छ। गिभ हर हस्बेन्ड्स मनी, स्पेन्ड हर हस्बेन्ड्स मनी, हाइड हर हस्बेन्ड्स मनी, यो बाँकी तीनवटा होइन, फर्स्ट अप्सन उसले भन्छ। र क्वेसन नम्बर 11. द टेक्निक अफ प्रेजेन्टिङ अ कमन थिङ इन अ स्ट्रेन्ज वे इज कल्ड ड्यास भनेको छ डिफ्यामिलियराइजेसन। यो भनेको कुनै पनि परिचित चिजलाई, सामान्य जानेको बुझेको शब्दलाई पनि अनौठो तरिकाले साहित्यिक पारामा प्रस्तुत गर्नुलाई भनिन्छ डिफ्यामिलियराइजेसन। यो क्रिटिकल पर्सपेक्टिभबाट आएको क्वेसन हो, यो चाहिँ फर्मालिजम भन्ने टपिकबाट आएको हो। क्वेसन नम्बर 12. गिभ द एक्जाम्पल्स अफ रजिस्टर्स युज्ड इन एजुकेसन, ह्युम्यानिटिज, सोसल साइन्स, साइन्स एन्ड टेक्नोलोजी एन्ड ल।
यो शिक्षा, मानविकी तथा सामाजिक विज्ञान र प्रविधि र कानुनमा प्रयोग गरिने रजिस्टर अथवा त्यसमा प्रयोग गरिने शब्दहरू अथवा भाषाको बारेमा एक्जाम्पल दिनुहोस् भनेको छ। यसमा रजिस्टर इज द युज बेस्ड भेराइटी अफ ल्याङ्ग्वेज, इट इज कन्सर्न्ड नट विथ युजर बट युज भनेको छ। यो प्रयोगकर्तासँग सम्बन्धित नभएर कुनै खास फिल्डमा प्रयोग गरिने भाषालाई भनिन्छ। र यसमा प्रयोग गरिने रजिस्टरको एक्जाम्पलहरू छ। यसमा रजिस्टर अफ एजुकेसन, द ल्याङ्ग्वेज अफ एकाडेमिक सेक्टर इज डिफरेन्ट फ्रम द ल्याङ्ग्वेज अफ अदर फिल्ड, ल्याङ्ग्वेज अफ एजुकेसन इज मोर फर्मल, इट इज युज्ड बाई द टिचर्स इन एकाडेमिक सेक्टर। सम एक्जाम्पल्स आर इभ्यालुएसन, डिसिप्लिन, टेस्ट, एक्जामिनेसन, सिलेबस, करिकुलम इटिसी। यो शिक्षा क्षेत्रमा प्रयोग गरिने भाषा अरू क्षेत्रभन्दा फरक हुन्छ। यसमा औपचारिक ल्याङ्ग्वेज युज गरिन्छ, खास गरी विद्यालय र विश्वविद्यालयमा कलेजमा टिचरहरूले यो प्रयोग गर्ने गर्छन्। यसमा प्रयोग गरिने खास गरी शब्दहरू यो इभ्यालुएसन, डिसिप्लिन, टेस्ट, एक्जामिनेसन, सिलेबस, करिकुलम भन्ने शब्दहरू यसमा धेरै प्रयोगमा आउँछ। रजिस्टर अफ ह्युम्यानिटिज एन्ड सोसल साइन्सेस, यो मानविकी र सामाजिक विज्ञानमा प्रयोग गरिने ल्याङ्ग्वेज पनि अरू फिल्डभन्दा फरक हुन्छ। यसमा प्रयोग गरिने शब्दहरू जस्तै सोसाइटी, कास्ट, एन्थ्रोपोलोजी भनेको मानवशास्त्र, सोसियोलोजी समाजशास्त्र, रिचुअल भनेको विभिन्न वैदिक प्रक्रियाहरू, बिहेभियर इटिसीहरू यसमा प्रयोग गरिन्छ। साइन्स एन्ड टेक्नोलोजीमा प्रयोग गरिने रजिस्टर पनि फरक छ। जस्तै वैज्ञानिकहरूले ल्याबमा, साइन्टिस्टहरूले, साइन्ससँग रिलेटेड मान्छेहरूले छुट्टै ल्याङ्ग्वेज प्रयोग गर्छन्। फर एक्जाम्पल होमोसेपियन्स भनेको मानिसको वैज्ञानिक नाम हो। त्यसै गरी पानीलाई उनीहरूले H2O भन्छन्। त्यसै गरी अरू शब्दहरू यसमा रिलेटेड न्युक्लियर, फोसिल, एस्ट्रोनोमी, जिन्स यस्तो खालको शब्दहरू यो फिल्डमा प्रयोग गरिन्छ। र रजिस्टर अफ ल एन्ड जस्टिस, यो कानुन तथा न्यायसँग सम्बन्धित ल्याङ्ग्वेज पनि फरक हुन्छ। यो खास गरी कोर्टमा, अदालतमा लयरहरूले, जजहरूले प्रयोग गर्छन्। फर एक्जाम्पल भर्डिक्ट भनेको फैसला, कोर्ट भनेको अदालत, बेल भनेको जमानी अथवा जमानतमा मान्छेलाई छोड्ने काम गर्छ, कन्भिक्ट भनेको दोषी प्रमाणित गर्नु, एभिडेन्स भनेको प्रमाण, गिल्टी भनेको दोषी, पनिसमेन्ट भनेको सजाय, यस्ता शब्दहरू यसमा प्रयोग गरिन्छ। रजिस्टर अफ रिलिजन, यो धार्मिक क्षेत्रमा प्रयोग गरिने भाषा पनि अरूभन्दा अलि फरक हुन्छ। यसमा भगवानको गुणगान, स्तुति गाउने अथवा भजन कीर्तनमा प्रयोग गरिन्छ। जस्तै फर एक्जाम्पल ओ लर्ड आवर हेभनली फादर प्रोटेक्ट अस, हे भगवान हामीलाई हाम्रो रक्षा गर्नुहोस् भनेको छ। यस्तो खालको ल्याङ्ग्वेज यसमा युज गरिन्छ। क्वेसन नम्बर 13, वाट इज ल्याङ्ग्वेज डेथ, वाट आर द कजेज अफ ल्याङ्ग्वेज डेथ, हाउ क्यान वी सेभ ल्याङ्ग्वेज फ्रम डेथ। भाषाको मृत्यु भनेको के हो, यसको मृत्यु हुनका कारणहरू के हुन् र भाषा मर्नबाट अथवा मृत्यु हुनबाट जोगाउन के गर्नुपर्छ भनिएको छ। नाउ इट्स आन्सर, अ ल्याङ्ग्वेज डाइज व्हेन नोबडी स्पिक्स इट एनिमोर, जब कोही मान्छेले त्यो भाषा बोल्दैन भने त्यो भाषा मृत हुन्छ। ल्याङ्ग्वेज डेथ इज द कन्डिसन इन विच इट लुजेज अल द नेटिभ स्पिकर्स अफ इट, व्हेन द लास्ट स्पिकर अफ अ ल्याङ्ग्वेज डाइज द ल्याङ्ग्वेज अल्सो डाइज। अ डेड ल्याङ्ग्वेज इज अ ल्याङ्ग्वेज द्याट नो वान speaks anymore, when the people who speak a particular language die or live to speak and the next generation does not know to speak, it is called language death। जब कुनै पनि भाषिक समुदायका मान्छेहरू सम्पूर्ण मरेर सिद्धिन्छन् अथवा उनीहरूले आफ्नो भाषा बोल्न छाडेर अरूको भाषा बोल्न सुरु गर्छन् भने उनीहरूको भाषा अब कसैले बोल्दैन, त्यसैले उनीहरूको भाषा मृत हुन जान्छ। यसैलाई ल्याङ्ग्वेज डेथ भनिन्छ। देयर क्यान बी नेचुरल, सोसल अर पोलिटिकल कजेज अफ ल्याङ्ग्वेज डेथ, नेचुरल कारणहरू पनि हुनसक्छ, मान्छेहरू मरेर सिद्धिने रोगले गर्दा अथवा विभिन्न कारणले। त्यसै गरी सोसल अर पोलिटिकल अथवा राजनीतिक रूपमा त्यहाँ जो पावरफुल मान्छेहरू छन् उनीहरूले आफ्नो भाषा बोल्न बाध्य पार्ने, त्यसलाई अनिवार्य गराउने त्यस्तो पनि हुनसक्छ। जस्तै भुटानमै पनि त्यो भुटानको राष्ट्रिय भाषा उनीहरूले नेपालीहरूलाई बोल्न बाध्य पारेको हुँदा कतिपय मानिसहरू देश छोडेर भागेका थिए त्यो बेला। ल्याङ्ग्वेज डेथ इज नट गुड बिकज इट कजेज द लस अफ पार्टिकुलर कल्चर एन्ड आइडेन्टिटी अफ पिपल। यो मान्छेको पहिचानसँग सम्बन्धित भएको हुँदा यसले मान्छेको कल्चर, संस्कृति र उनीहरूको पहिचान गुम्ने खतरा हुन्छ जब भाषा पनि सिद्धिन्छ। देयर लिटरेचर डाइज एलोङ विथ ल्याङ्ग्वेज डेथ, अब उनीहरूको त्यो भाषामा लेखिएका जुन साहित्यिक कृतिहरू हुन्छन् त्यो पढ्ने मान्छे कोही हुँदैन, अब त्यसमा त्यो भाषामा लेख्ने पनि कोही हुँदैन भने अब त्यो साहित्य पनि त्योसँगै मर्छ। फर एक्जाम्पल संस्कृत इज अ डेड ल्याङ्ग्वेज, संस्कृत उदाहरणको लागि यो डेड ल्याङ्ग्वेज हो किनभने यो कसैको पनि मातृभाषा होइन। अब इट इज नेसेसरी टु सेभ ल्याङ्ग्वेज फ्रम डेथ, द फलोइङ मेजर्स सुड बी एप्लाइड टु स्टप ल्याङ्ग्वेज डेथ, निम्न उपायहरू अपनाउनुपर्छ ल्याङ्ग्वेज डेथबाट जोगाउनको लागि। फर्स्टमा क्रिएटिङ स्ट्रङ सेन्स अफ इथनिक आइडेन्टिटी कनेक्टेड टु ल्याङ्ग्वेज, पहिला त के गर्नु पर्यो, भाषिक समुदायहरूलाई हाम्रो भाषा प्यारो छ
हाम्रो यो भाषा इम्पोर्टेन्ट छ भन्ने खालको उनीहरुमा एउटा चेतना जगाउनु पर्यो। एप्लाइङ मदर टङ एजुकेसन, मातृभाषामा शिक्षा दिनु पर्यो। आइडेन्टिफाइङ इन्डेन्जर्ड ल्याङ्ग्वेजेस एन्ड टेकिङ नेसेसरी स्टेप्स टु सेभ देम, र लोप हुन लागेको भाषाहरू, लोपोन्मुख भाषाहरू जुन जुन छन् तिनीहरूलाई पहिचान गरेर त्यो बचाउने विभिन्न कार्यक्रमहरू राज्य स्तरमा राज्यले सञ्चालन गर्नुपर्छ। डेभलपिङ एजुकेसनल म्याटेरियल्स एन्ड टेक्स्ट बुक इन मदर टङ अर इन्डेन्जर्ड ल्याङ्ग्वेजेस, र लोपोन्मुख भाषामा अथवा मातृभाषामा शैक्षिक सामग्रीहरू, किताबहरू, टेक्स्ट बुकहरू प्रकाशन गर्यो भने बच्चा बच्चीहरू, विद्यार्थीहरूले पनि पढ्न पाउँछन् र त्यो भाषा जीवित रहने सम्भावना हुन्छ। युजिङ इन्डेन्जर्ड ल्याङ्ग्वेजेस इन मास मिडिया, र रेडियो टेलिभिजनमा पनि त्यो लोपोन्मुख भाषामा हामीले कार्यक्रम प्रसारण गऱ्यौँ भने त्यो बच्ने सम्भावना हुन्छ। धेरै मानिसहरूले त्यो भाषालाई बुझ्ने मौका पाउँछन्, त्यसको स्पिकरहरू पनि बढ्न सक्छन्। नेक्स्ट इज केयरिङ द हेल्थ अफ दोज हु स्पिक इन्डेन्जर्ड ल्याङ्ग्वेजेस। लोपोन्मुख भाषाका प्रयोगकर्ताहरू, भाषा बोल्ने मानिसहरूको स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। यदि उनीहरूको सङ्ख्या एकदमै कम छ भने उनीहरूको स्वास्थ्यमा ख्याल गरेर ताकि लामो समय बाँचुन् र उनीहरूबाट अरूले त्यो भाषा सिक्ने मौका पाउन् र त्यो भाषा नमरोस् भनेर उनीहरूलाई विशेष रेखदेख र केयर गर्नुपर्छ। क्वेसन नम्बर 14, व्हाट डज द स्टोरी से अबाउट इकोलोजी एन्ड ह्युमन लाइफ फ्रम डेभिल डियर। यो डेभिल डियर भन्ने कथाबाट आएको क्वेसन हो र यो कथाले इकोलोजी, पर्यावरण र मानव जीवनको बारेमा के भन्छ भनिएको छ। नाउ इट्स आन्सर, द स्टोरी vividly shows that human beings depend upon the ecology or environment for their survival. They fulfill their needs by consuming it, hence they use nature as an object. Due to man's various activities, ecology has been seriously at hazard or risk. मान्छेका विभिन्न क्रियाकलापले गर्दा वातावरण र पर्यावरण एकदमै खतरामा छ। मानिसहरू आफ्नो आवश्यकता पूरा गर्न वातावरणमा भर पर्छन्, इन्भाइरोमेन्टमा भर पर्छन्। उनीहरूले वातावरणलाई एउटा वस्तुको रूपमा उपभोग गर्ने, त्यसलाई विनाश गर्ने काम गर्छन् भन्ने कुरा यो स्टोरीमा देखाइएको छ। Ecological balance has been adversely affected due to man's activities. In this story too, a deer has been deformed due to the harmful radiation, lasers and vibration of the atom produced from the laboratory established by human beings on the lap of natural world. यो अमेरिकाको लस एलामोसमा जुन त्यहाँ एउटा ल्याबोरेटरी खोलिएको छ, त्यसले गर्दा त्यहाँको हानिकारक परावैजनिक अथवा रेडिएसन, त्यो विकिरण अनि त्यो कम्पन, अणुहरूको कम्पनले गर्दा त्यहाँ वरिपरिका जीव जनावरहरूमा पनि उनीहरूमा असर परेको। त्यसैले गर्दा त्यहाँको एउटा डियर जुन मृग छ, जुन चाहिँ जो भन्ने एउटा पात्रले मारेको छ, क्रुज भन्ने पात्रले मारेको छ, त्यो पनि कुरूप भएको कुरा देखाइएको छ। Similarly, nature has been exploited. Deer population has been growing scarcer. अनि त्यहाँ त्यो डियरहरूको पपुलेसन, जुन मृगहरूको सङ्ख्या पनि घटिरहेको कुरा पनि यसमा देखाइएको छ। The loss of deer species may cause the extinction of the other species too. This story portrays man as the villain to nature. Hence, this story is an ecological or environmental story. यसमा मानवलाई एउटा भिलेनको रूपमा, एउटा गुण्डाको रूपमा, एउटा खलपात्रको रूपमा, विनाशकारीको रूपमा देखाइएको छ, जसले वातावरणलाई विनाश गर्छ। र यो मृगहरूको प्रजातिको सङ्ख्या घट्नु भनेको अरू यसमा जो भर पर्छन् त्यो प्राणीहरूको सङ्ख्यामा पनि असर गर्न सक्छ भन्ने कुरा पनि यसले देखाउँछ। यसले वातावरण विनाशको चिन्तालाई यसले उठान गरेको छ यो स्टोरीमा। क्वेसन नम्बर 15, हु इज साम लिविस्टन, व्हाट प्रब्लम डज ही फेस। दिस क्वेसन इज टेकन फ्रम द स्टोरी डिल इन द विट। यो चाहिँ फ्र्याङ्क नोरिसको डिल इन विट भन्ने कथाबाट लिएको हो। साम लिविस्टनको हो र उसको समस्या के हो। Sam Livingston is a wheat farmer who lived in Kansas, USA with his wife Emma. He faces difficulty due to the fall of the price of wheat. He is forced to leave his farm. He is compelled to give his property to the creditors and leave his wife at her sister's house, and he wanders in the street of Chicago like a beggar. यसमा एउटा किसान, साम लिविस्टन भनेको गहुँ उत्पादक किसान हो। ऊ आफ्नो श्रीमतीसँग अमेरिकाको कन्सासमा बस्छ। जब त्यो गहुँको मूल्य बजारमा एकदमै गिरावट आउँछ, त्यो दलालहरूको उनीहरूको बदमासीले गर्दा ऊ एकदमै घाटामा जान्छ। त्यसैले उसले भएको सम्पत्ति सबै ऋणदाता जसको ऋण उसले लिएको थियो ती साहुहरूलाई उसले बुझाएर आफ्नो श्रीमतीलाई उसको दिदीको घरमा छोडेर आफू सिकागोमा एउटा भिखारी जस्तै, माग्ने जस्तै ऊ त्यहाँ जीवन जिउन बाध्य हुन्छ। ऊ जागिरको खोजीमा। He spends nights in park bench. He works for short time at his brother's hat factory
आफ्टर इट गेट्स क्लोज ही वन्डर्स लाइक अ बेगर। उसले रातहरू पनि त्यो पार्कको बेन्चमा सुतेर पब्लिक प्लेसमा सुतेर रात कटाउने गर्छ। उसले खाली त्यो मागेर खाने ठाउँ जुन छ त्यहाँ गएर रोटी मागेर खान पर्ने अवस्थामा पुगेको छ। केही समय त उसले आफ्नो भाइको ह्याट फ्याक्ट्रीमा पनि काम गर्यो, तर त्यो पनि बन्द भएको हुँदा ऊ बेरोजगार भएको छ, ऊ बेगर जस्तै डुलेको छ। ही स्ट्यान्ड्स इन क्यू फर फ्री ब्रेड एट 1 AM इन द ड्रिजलिङ मर्निङ। रातको समयमा 1 बजे पनि ऊ त्यो खाने फ्रीमा पाइने जुन गहुँबाटै बनेको ब्रेड हो त्यो खानको लागि सिमसिम पानी परिरहेको बेलामा 1 बजे लाइनमा उभिएको छ। जबकि त्यो गहुँ किसानले नै गहुँबाट बनेको ब्रेड खान त्यो लाइन लाग्नुपर्ने अवस्था आएको छ, जबकि ऊ गहुँ उत्पादक थियो। यस्तो एउटा दुर्दशा देखाइएको छ। एट लास्ट ही गेट्स द जब अफ द स्ट्रिट क्लिनर। ही स्टिल हेट्स द अपरेटर्स अफ व्हिट बिजनेस बिकज अफ हिज बिटर एक्सपिरियन्स। अन्त्यमा उसले सडक सफा गर्ने एउटा जागिर पनि पाउँछ क्लिनरको, अनि त्यसमा उसको बिस्तारै प्रमोसन अथवा बढुवा पनि हुन्छ। तर उसले अझै पनि त्यो गहुँ व्यापारीहरूलाई अझै पनि उसले घृणा गर्छ, किनकि उसले एउटा तितो अनुभव यथार्थ भोगेको छ। नाउ क्वेसन नम्बर 16, हाउ डिड किङ लियर एन्ड हिज डटर्स डाई। किङ लियर एन्ड हिज 3 डटर्स भन्ने पोइमबाट यो क्वेसन लिएको हो। राजा किङ लियर र उनको छोरीहरूको मृत्यु कसरी भयो त? Now its answer, King Lear and his 3 daughters is a ballad written by an American poet, G.W. Edward. It tells the tragic story of an old sonless king of Britain, King Lear. King Lear had 3 daughters named Regan, Goneril and Cordelia. King Lear became the victim of the flattery of his 2 wicked daughters, Goneril and Regan. He punished the innocent daughter Cordelia. He was unable to understand her true love initially. He was mistreated by Regan and Goneril. Later, Cordelia came to regain his kingdom from the wicked sister. She died while fighting for her father's kingdom. King Lear died of grief after Cordelia's death. Similarly, Regan and Goneril committed suicide. In this way, King Lear and his daughters died. King Lear and his 3 daughters भन्ने कविता चाहिँ ब्यालेड हो। ब्यालेड भनेको एक प्रकारको कविता जुनभित्र एउटा छोटो कथा लुकेको हुन्छ, त्यसलाई भनिन्छ। यसमा चाहिँ एन्सियन्ट ब्रिटेनको प्राचीन बेलायतको एउटा राजा किङ लियर, जसको 3टा छोरी मात्र थिए, ऊ चाहिँ पुत्रविहीन थियो, उसको छोरा थिएन। त्यसैले उसले आफ्नो छोरीहरूलाई आफ्नो राज्य विभाजन गर्ने निर्णय गर्छ। त्यसको लागि छोरीहरूले कति माया गर्छौ भनेर सोध्छ। तर 2टा छोरीहरू रेगन र गोनेरिलले चाहिँ झुटो प्रशंसा गर्छन् आफ्नो बुवाको, उसलाई फ्ल्याटर गर्छन्। फ्ल्याटरी भनेको यहाँ झुटो प्रशंसा गर्नु, चिल्लो लगाउनु भनिन्छ, त्यस्तै उनीहरूले गर्छन्। र तर कान्छी छोरी कोडेलियाले चाहिँ उसले साँचो बोल्छे, तर बुवालाई चाहिँ उसले साँचो माया गर्छ। तर उसको बुवाले उसको प्रेमलाई, मायालाई बुझ्दैन। त्यसैले उसलाई कारबाही गर्छ, देश निकाला गर्छ, आफ्नो सम्पत्तिबाट निकाला गर्छ। तर पनि अन्त्यमा अब 2टा छोरीहरूले गोनेरिल र रेगनले आफ्नो बुवालाई दुर्व्यवहार गर्छन्, दरबारबाट निकाला गर्छन्। यसरी भौतारी रहेको बुवालाई सहयोग गर्न कोडेलिया आउँछिन् फ्रान्सबाट, आफ्नो बुवाको त्यो राज्यलाई दुष्ट दिदीहरूबाट फर्काउन आउँछिन्। त्यो बेलामा लड्दा लड्दै दिदीहरूको आर्मीसँग लड्दा लड्दै उनी त्यहाँ मर्छिन् घाइते भएर। र त्यो मृत्यु देखेर किङ लियर पनि एकदमै छोरीको मृत्युबाट उनी शोकाकुल भावुक भएर उनी पनि बेहोस भएर राजा किङ लियर पनि त्यहाँ मर्छन्। त्यसपछि 2टा दुष्ट दिदीहरू रहे रेगन र गोनेरिल, उनीहरूले पनि कन्सेन्ट अथवा उनीहरूले सहमतिमै आपसमा उनीहरू सुसाइड गर्छन्। यसरी उनीहरूको घमण्डको अन्त्य हुन्छ। यसरी त्यो राजा किङ लियर र 3टा छोरीहरूको मृत्यु भएको छ। नाउ क्वेसन नम्बर 17, स्केच द क्यारेक्टर अफ ज्यान्थिपी एज डिस्क्राइब्ड बाई रोबर्ट ग्रेव्स भन्ने यो एसे हो। द केस फर ज्यान्थिपी भन्ने जुन एसे छ रोबर्ट ग्रेभले लेखेको, त्यो एसेमा ज्यान्थिपीको चरित्र चित्रण गर्नुहोस्, कसरी लेखकले लेखेका छन् भन्ने कुरा भनिएको छ। नाउ इट्स आन्सर, अकर्डिङ टु रोबर्ट ग्रेभ, सोक्रेट्स वाइफ ज्यान्थिपी वाज अ फार साइटेड वुमन। यहाँ फार साइटेड भनेको दूरदर्शी, यो दार्शनिक सुकरातको श्रीमती एकदमै दूरदर्शी थिइन्। अल्दो सी वाज प्रेजेन्टेड एज अ र्युड वुमन बाई अदर राइटर्स, ज्यान्थिपी ह्याड इन्ट्युसन। अरू लेखकहरूले उनलाई एकदम अलि नराम्रो तरिकाले उनलाई कचकची महिला, एउटा धेरै रुखो स्वभाव भएको महिला, नराम्रो महिलाको रूपमा चित्रण गरेका छन् अरू लेखकले। तर पनि लेखकले त प्रशंसा गरिरहेका छन् ज्यान्थिपीसँग इन्ट्युसन थियो, उनीसँग त्यो अन्तर्दृष्टि थियो भनेर भनिरहेका छन्। Her intuitions were sound or correct. She knew that her husband's philosophical theories would bring
family into problematic situation and public criticism. उनी एकदमै दूरदर्शी महिला थिइन्। उनले आफ्नो श्रीमानको जुन दर्शन छ त्यसले हाम्रो परिवारलाई समस्या खडा गर्छ, पब्लिकहरूले अरू मानिसहरूले आलोचना गर्नेछन्, पारिवारिक समस्या आउनेछ, हामीलाई समस्या हुन्छ भनेर उनले अनुमान गरेकी थिइन्। त्यो साँचो थियो। In fact, she was rude towards her husband because he had homosexual leanings. र उनी श्रीमानप्रति रुखो हुनुको एउटा कारण के थियो भने उनको श्रीमानको होमोसेक्सुअल भनेको समलिङ्गी, लिनिङ भनेको झुकाव थियो। उनी पुरुषहरूप्रति आकर्षित थिए। He proved everyone wrong using his philosophy. उनले अरू सबैलाई गलत साबित गर्थे आफ्नो दर्शन प्रयोग गरेर, दार्शनिक गफ गरेर उनले अरूलाई झुटो अथवा असत्य साबित गर्ने, जहिले पनि आफू दार्शनिक गफ गरेर आफू विजय हासिल गर्ने, त्यो वाद विवादमा उनी त्यस्तो स्वभावका थिए। हि वाज आइडल। आइडल भनेको बिना काम, बिना वर्क, विदाउट एनी वर्क, बेकारमा बिना काममा हल्लिनेलाई भनिन्छ आइडल भनेको बेरोजगार जस्तै। उनी त्यो खाली डुल्ने काम मात्रै गर्थे। एन्ड हि वाज अफन एब्सेन्ट माइन्डेड। उनी एब्सेन्ट माइन्डेड, कहिलेकाहीँ उनले दिमागले काम नगरे जस्तै एक्लो घोरिएर बस्ने त्यस्तो स्वभावका थिए। त्यसैले यो कारणहरूले उनले श्रीमानको आलोचना गर्ने गर्थिन्। Even in the age when women were just regarded as child-bearing machine and delicate sex object for male, Zenith had opposed her philosopher husband. त्यो समय जब महिलाहरूलाई एउटा बच्चा जन्माउने मेसिनको रूपमा र एउटा आकर्षक सुन्दर सेक्स अब्जेक्टको रूपमा, यौन साधनको रूपमा महिलालाई हेर्ने जमाना थियो, त्यो बेला पनि आफ्नो दार्शनिक श्रीमानलाई आलोचना गर्ने काम गरेकी थिइन्। यो भनेको एकदमै ठुलो काम हो भन्ने कुरा यहाँ राइटरले भनिरहेका छन्। क्वेसन नम्बर 18, व्हाट इज इकोलोजिकल रिडिङ? व्हाई इज इट सो इम्पोर्टेन्ट इन द प्रेजेन्ट कन्टेक्स्ट अफ इन्भाइरोमेन्टल क्राइसिस? इकोलोजिकल पर्सपेक्टिभ अर्थात् पर्यावरणीय दृष्टिकोण भनेको के हो र वर्तमान समयमा जबकि वातावरणीय विनाश निम्तिरहेको, वातावरण सङ्कट निम्तिरहेको बेलामा यो किन आवश्यक छ भन्ने कुरा यो क्वेसनले भनिरहेको छ। नाउ इट्स आन्सर, The study of literature in relation to nature or ecology is called ecological reading. It investigates the relationship between human beings and the natural world. According to this theory, nature is at the center, not the man. It is the study of literature and physical environment. It is an earth-centered approach to the literary study. Ecologically, man is the ultimate villain who destroys nature. Eco-criticism says that we all are equal. The main purpose of this perspective is to protect the earth. This perspective is also called eco-criticism. This perspective takes anthropocentrism as a problem. पर्यावरण र वातावरणसँग सम्बन्धित साहित्यलाई भनिन्छ इकोलोजिकल रिडिङ। यसले मानव र वातावरण बीचको सम्बन्धलाई केलाउने काम गर्छ। यसले मान्छेलाई एउटा प्राकृतिक दृष्टिकोणले प्रकृतिलाई विनाश गर्ने एउटा खलपात्रको रूपमा, प्रकृतिको लागि घातक प्राणीको रूपमा मान्छेलाई यसले चित्रण गर्ने गर्छ। अहिलेको वर्तमान समयमा इन्भाइरोमेन्टल डिस्ट्रक्सन र इन्भाइरोमेन्टल पोल्युसन निम्ति रहेको बेलामा यो एउटा चेतना जगाउने, मान्छेहरूलाई वातावरण बचाउनुपर्छ भनेर सचेत गराउने खालको एउटा पर्सपेक्टिभ हो। यसले सम्पूर्ण प्राणीहरू, मानव मात्र नभएर सम्पूर्ण क्रिएचरहरू, सम्पूर्ण एनिमलहरू, क्रिएचरहरू सबै समान हुन्, सबैको इक्वल अधिकार छ, राइट छ। मान्छे मात्रै यो प्रकृतिको अथवा यो पृथ्वीको सर्वश्रेष्ठ प्राणी भएर यसलाई विनाश निम्त्याउनु हुँदैन भन्ने खालको यसले विश्वास गर्छ। यसले चाहिँ एन्थ्रोपोसेन्ट्रिजम भनेको डोमिनान्स अफ ह्युमन ओभर नेचर, प्रकृतिमाथि मान्छेको हावी हुनु हुँदैन, प्रकृतिमाथि मान्छेले दमन गर्नु हुँदैन विकासको नाममा, विभिन्न नाममा भन्ने कुरा यसले विश्वास गर्छ। क्वेसन नम्बर 19, एक्सप्लेन रिडर्स पर्सपेक्टिभ एज एन एप्रोच टु लिटरेरी क्रिटिसिजम। यो पाठकको दृष्टिकोणको बारेमा लेख्नुहोस् भनेको छ। The perspective that focuses on readers' response to literary text is called readers' perspective or reader response criticism. पाठकहरूको साहित्यिक सिर्जनाप्रतिको उनीहरूको दृष्टिकोण के छ, उनीहरूले कुन तरिकाले त्यसलाई विभिन्न विश्लेषणहरू गर्छन्, त्यसमा आधारित दृष्टिकोणलाई भनिन्छ रिडर्स पर्सपेक्टिभ। अर्थात् रिडर भनेको पाठकहरू हुन्। पाठकले कथा, कविता, साहित्यिक कृतिहरूलाई पढ्छन् र त्यसप्रति उनीहरूले प्रतिक्रिया जनाउँछन्। त्यो प्रतिक्रियामा आधारित क्रिटिसिजमलाई भनिन्छ रिडर्स पर्सपेक्टिभ। It emerged in the 1960s. It came as a reaction to formalism and new criticism because they treated literary text as an autonomous object. यो न्यू क्रिटिसिजम र फर्मालिजमको विरुद्धमा आएको हो 1960 को दशकमा। किनभने फर्मालिजम र न्यू क्रिटिसिजमले त के भन्छन्, त्यो मिनिङ जुन साहित्यिक टेक्स्टको कथा कविताको मिनिङ हुन्छ
त्यो कथा कविताभित्रै लुकेको हुन्छ, यसको मिनिङ एउटै हुन्छ, फरक हुँदैन, एउटै हुन्छ, यसैभित्र हुन्छ भन्ने जुन दृष्टिकोण छ यसले त्यसको विरुद्धमा आएको। यसले त भन्छ पाठक अनुसार यसको मिनिङ एउटा मात्रै हुँदैन, यसको त थरी थरी मिनिङ हुन्छ भन्छ। रिडर्स पर्सपेक्टिभ फोकसेस अन द रोल अफ द रिडर। द इन्टरप्रिटेसन अफ द लिटरेरी टेक्स्ट डिफर्स फ्रम वान रिडर टु एनदर। अनि अलग अलग पाठकहरूले मैले पढ्ने त्यही स्टोरी पढ्दा मैले एउटा विश्लेषण अथवा एउटा अर्थ लगाउँछु भने अर्कोले त्यही स्टोरी पढ्दा अर्को अर्थ लगाउन सक्छ। पाठक अनुसार, रिडर अनुसार यो इन्टरप्रिटेसन फरक फरक हुन जान्छ। अल इन्टरप्रिटेसन्स आर करेक्ट इन देयर वान प्लेस। त्यसैले म मात्रै ठिक छु, मेरो इन्टरप्रिटेसन सही छ भन्न मिल्दैन। त्यसैले सबै पाठकहरूले गरेका विश्लेषण अथवा तिनीहरूले अर्थाएका जुन मिनिङ हुन्छ त्यो सबै करेक्ट छ आफ्नो ठाउँमा, यसले विश्वास गर्छ। इभन द सेम रिडर मे इन्टरप्रेट द सेम टेक्स्ट डिफ्रेन्टली इफ हि अर सी रिड्स इट इन टु डिफ्रेन्ट टाइम्स। यदि एउटै पाठकले पनि एउटै कृतिलाई दुई पटक फरक फरक समयमा पढ्ने हो भने पनि दुईवटा अलग अलग अर्थ आउन सक्छ। मानौ एउटा जवान केटाले बच्चा अवस्थामा कुनै पाठ पढ्दा उसले एउटा अर्थ लगाउँछ भने अलि वृद्ध भइसकेपछि, म्याच्योर्ड अथवा परिपक्व भइसकेपछि उसले बुझ्ने चाहिँ अर्थ अलग हुनसक्छ एउटै टेक्स्टप्रति पनि। मिनिङ चेन्जेस रिडर टु रिडर एन्ड मे चेन्ज एट डिफ्रेन्ट स्टेजेस अफ लाइफ अफ एन इन्डिभिजुअल रिडर बेस्ड अन लाइफ एक्सपिरियन्सेस। मान्छेको व्यक्तिगत जीवनको भोगाइ र अनुभवको आधारमा एउटै मान्छेले त्यसको अलग अलग अर्थ लगाउन सक्छ दुईवटा फरक टाइममा पढ्दा पनि एउटै पाठलाई, एउटै साहित्यिक कृतिलाई। इच रिडर पर्सिभ्स द सेम क्यारेक्टर, सेटिङ, थिम अर प्लट डिफ्रेन्टली। एउटै जुन पात्र, एउटै सेटिङ र थिमलाई पनि अलग अलग रिडरहरूले अलग अर्थ लगाउन सक्छन्। जस्तै उदाहरणको लागि अल माई सन भन्ने नाटकमा कोही मानिसहरूले जोकेलरलाई एकदमै पीडित मान्छेको रूपमा उनीहरूले देख्न सक्छन् भने कोही मान्छेले उसलाई एकदमै भिलेनको रूपमा, एन्टागोनिस्टको रूपमा, एउटा अपराधीको रूपमा जसले अपराध गरिरहेको छ त्यस्तो रूपमा उनीहरूले हेर्न सक्छन्। आफ्नो दृष्टिकोण हो यो, तर ती दृष्टिकोणहरू सबै आफ्नो ठाउँमा सही छन् भन्ने यसले विश्वास गर्छ। नाउ ग्रुप सीमा 3टा क्वेसनहरू हुन्छ, 8 नम्बरको, 3, 8, 24 नम्बर हुन्छ यसको। फुल मार्क्स क्वेसन नम्बर 22, लुजिङ चिल्ड्रेन इज द हार्डेस्ट पेन टु बियर इन द वर्ल्ड। डु यु एग्री विथ दिस स्टेटमेन्ट? एक्सप्लेन विथ रेफरेन्स टु द स्टोरी ललबाई भनेको छ। छोराछोरी गुमाउनुको पीडा संसारमा सबैभन्दा असह्य हुन्छ, के तपाईँ सहमत हुनुहुन्छ? र यो भनाइलाई ललबाई भन्ने स्टोरीसँग सम्बन्धित गरेर लेख्नुहोस् भनेको छ। नाउ इट्स आन्सर, yes, I agree with the given statement. The biggest fear of every parent who has a family is losing a child. It is heartbreaking and extremely difficult to bear the loss of children. Mourning the death of children is the most devastating, heartbreaking and soul-crushing pain anyone could experience. It is the most painful situation any parent will ever experience. Children are the rays of hope for parents. Parents love their children unconditionally. They dedicate their whole life in rearing and caring of their children. They cherish beautiful dreams about the golden future of their children. They can even forget the rest of the world when they are with their children. They forget every pain and sorrow when they see their children happy and smiling. They struggle for feeding them, educating them and nurturing them. Children are the future support for parents. If children die, parents go through incurable trauma. They go through regret, anger, depression, guilt, despair, loneliness, etc. कुनै पनि परिवार अथवा कुनै पनि जोडी अथवा आमा बुवा आफ्नो सन्तान भइसकेपछि उनीहरूलाई गुमाउनु उनीहरूको लागि सबैभन्दा संसारको सबैभन्दा ठुलो पीडा हो। किनभने सन्तान भनेका उनीहरूको भविष्यको आधार हुन्, सपोर्ट हुन्, उनीहरू भनेको आशाको किरण हुन्। त्यसैले उनीहरूले लामो समय अथवा उनीहरूले धेरै सङ्घर्ष कठिनाइहरूका बावजुद पनि छोराछोरीको पढाइ लालन पालनमा उनीहरूले खर्च गरिरहेका हुन्छन्। जब छोराछोरी नै आफ्नो अगाडि गुमाउनु पर्दा त्यो जति पीडादायक अरू घटना केही पनि हुन सक्दैन। त्यसैले गर्दा उनीहरू डिप्रेसनमा जान सक्छन् र कहिल्यै निको नहुने ट्रमा अथवा मानसिक जुन टर्चर अथवा तनाव हुन्छ टेन्सनमा जान सक्छन्। उनीहरू लोनलीनेस, एक्लोपन महसुस गर्न सक्छन्। निराशा जस्ता विभिन्न मानसिक समस्याहरू देखा पर्न सक्छन्। यो चिल्ड्रेन गुमाउनु अथवा बच्चा गुमाउनु भनेको संसारमा सबैभन्दा ठुलो पीडा हो। In the story Lullaby, the central character Aya also goes through such pain. She lost her eldest son Jimmy in a helicopter crash. Two younger children, Danny and Ella, were taken by the white doctors due to tuberculosis. Some of her children died during infancy too. She is going through the pain of losing children. Hence, we can say that losing children is the hardest pain to bear in the world.
नेटिभ अमेरिकन राइटर लेस्ली मार्मन सिल्कोद्वारा लिखित ललबाई भन्ने स्टोरीमा पनि आया भन्ने पात्र मुख्य हुन्। उनी एउटा वृद्ध महिला हुन्। उनले आफ्नो जेठो छोरा जिमीलाई हेलिकप्टर दुर्घटनामा युद्धको बेलामा गुमाइन्। उनको दुईटा सन्तानहरू एल्ला र ड्यानी दुईटा बच्चाहरूलाई टिबी लागेको कारण उनीहरूलाई व्हाइट डक्टरले लिएर गएका छन्। उनको केही सन्तानहरू त शिशु अवस्थामा नै मरे, त्यसले उनले सन्तानहरू गुमाउनु परेको छ। त्यो पीडा अझै पनि उनले भुल्न सकेकी छैनन्। त्यो पीडा देखाइएको छ। क्वेसन नम्बर 21, राइट अ क्रिटिकल एप्रिसिएसन अफ द पोइम लर्ड मेक मी अ सिप। यो क्रिटिकल एप्रिसिएसन भनेको समरी जस्तै नै हो, तर यसमा लेख्नुपर्ने के हो भने त्यो पोइमको विशेषताहरू, कस्तो खालको राइम छ, कस्तो खालको फर्म, स्ट्रक्चर, थिम, अनि त्यसमा प्रयोग गरिएको लिटरेरी डिभाइसेसहरू के हो, त्यो चिजहरू पनि हामीले यसमा विश्लेषण गर्नुपर्ने हुन्छ। नाउ इट्स आन्सर, लर्ड मेक मी अ सिप इज अ satirical poem composed by a pioneer Nepali romantic poet लक्ष्मीप्रसाद देवकोटा. It is a free verse or open form poem which has unequal length of lines and no rhyme scheme. The poem contains 71 lines divided into 7 stanzas. Originally it was written in Nepali language in 2004 BS and later it was translated into English by Mahakavi Lakshmiprasad Devkota Study and Research Center. Devkota has used imperative, exclamatory, interrogative and assertive sentences in this poem. The tone of this poem is sad and satirical. The speaker of this poem is fed up with human life, burden of responsibilities and artificiality of human life. He doesn't want anything that common man aspires or desires for. He wants to be a sheep, the symbol of innocence, and wishes to be at one with the shepherd or the Lord. नेपाली साहित्यका उज्जवल नक्षत्र, नेपाली स्वच्छन्दतावादी कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित प्रभुजी मलाई भेडो बनाऊ भन्ने कविता 2004 सालमा नेपालीमा लेखिएको थियो र पछि यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिएको। अलटुगेदर यसमा 71 वटा लाइन छ, जसलाई 7 वटा स्ट्यान्जामा विभाजन गरिएको छ। यसमा मान्छे अथवा व्यक्ति, यसको स्पिकर चाहिँ यो जीवनको भागदौड, रेस्पोन्सिबिलिटी, जिम्मेवारी, यो कृत्रिमता, पाखण्डीपन, यो समाज देखेर ऊ दिक्क भएर भेडो बन्न चाहन्छ। भेडो भनेको निर्दोषिताको अथवा इनोसेन्सको सिम्बल हो र उनी नेचुरल जिन्दगी जिउन चाहन्छन्, यो समाजको जिम्मेवारी, दायित्वबाट मुक्त भएर। अनि यसमा ल्याङ्ग्वेज चाहिँ यो विभिन्न खालको सेन्टेन्सहरू, 4 प्रकारको सेन्टेन्स, इम्पेरेटिभ, एक्सक्लामेटरी, इन्ट्रोगेटिभ र एसर्टिभ सेन्टेन्स प्रयोग गरिएको छ यो पोइममा। This poem is an appeal to God. He requests God to make him the sheep so that he can live a carefree and natural life. He doesn't want worldly pleasures and transitory fame. He wants to be free from all kinds of sins. He doesn't want to participate in the race of materialism where people are competing to be richer and higher than others. According to him, knowledge is the source of pain and suffering. Having human mind is a curse for him. He wants to avoid all kinds of artificial items such as food, perfume, music, clothes and so on. He wishes to chew green grass in the lap of nature. He criticizes the follies of the human society such as pomposity, religious hypocrisy, corruptness, immoralities, unhealthy competition for material prosperity and sinful activities. He is afraid of his own loved ones because they may deceive him. He criticizes the war waged in the name of religion by the atheists. He attacks at the so-called ritual practices performed in the name of religion. For him, the sheep is a true hermit which does not have desire for any worldly things. The sheep holds a higher place than a sage and gets a place in heaven better than that of holy men. यो कवितामा वक्ताले आफू भेडो बन्न चाहेको कुरा भगवानलाई प्रार्थना गरिरहेको छ, उसले अनुरोध गरिरहेको छ। ऊ नेचुरल जिन्दगी जिउन चाहन्छ, मानव भएर यो सांसारिक, यो क्षणिक जुन आनन्द र क्षणिक जुन इमान, इज्जत भन्ने जुन चिज छ त्योबाट ऊ मुक्त भएर जिउन चाहन्छ। यो ऊ चाहिँ कुनै पनि आर्टिफिसियल चिजहरू, यो कृत्रिम जुन देखावट, सजावट, खाना, पर्फ्युम, म्युजिक, कपडा छ त्योबाट ऊ टाढा भएर एउटा हरियो घाँस, त्यो प्रकृतिको काखमा जिउन चाहन्छ र त्यही खान चाहन्छ। त्यो कवितामा समाजमा जुन पाखण्डीपन, हाइपोक्रेसी भनेको पाखण्डीपन, देखावटी, करप्टनेस भनेको भ्रष्टपन, इमोरालिटिज भनेको अनैतिक क्रियाकलाप, अनहेल्दी कम्पिटिसन भनेको अस्वस्थ प्रतिस्पर्धा जुन चाहिँ सुख सम्पत्ति र भौतिक सम्पत्तिको लागि, अनि सिनफुल एक्टिभिटिज भनेको पापपूर्ण क्रियाकलापहरू, धर्मको नाममा गरिने जुन युद्ध, अनि समाजमा त्यो धर्मको नाममा गरिने जुन पाखण्डी क्रियाकलापहरू, त्यो चिजहरूको बारेमा उसले तिनीहरूलाई व्यङ्ग्य प्रहार गरिरहेको छ यो स्पिकरले। अनि
यो सांसारिक चिजबाट टाढा हुन चाहेको, जिम्मेवारीबाट मुक्त हुन चाहेको, मानवको दिमाग हुनु भनेको पीडा र टेन्सन मात्रै हुनु हो भन्ने कुरा उसले यो स्पिकरले भनिरहेको छ। र स्पिकरको नजरमा बरु त्यो साँचो साधु अथवा जोगी त त्यो हो जुन भेडो हो। भेडोले पनि बरु यो पण्डितहरूभन्दा बाहुनहरूभन्दा स्वर्गमा उच्च स्थान पाउँछ, बाहुनहरूले त अरूको पाप पखालेर खान्छन् भन्ने कुरा भनिरहेको छ। The poem deals with the themes of hypocrisy, corruptness, pomposity, greed, pain, responsibility, burden and struggle for survival, threat of atomic war, artificiality, etc. The poem is full of various figures of speech such as imagery, simile, metaphor, irony, allusion, alliteration, assonance, repetition, onomatopoeia, personification, metonymy, etc. The poet has brought the allusion from Hindu mythology, that is, concept of heaven, sin, Vaikuntha and account, etc. Sword of Damocles is another allusion from mythology. He has used the word sheep symbolically. The sheep is the symbol of innocence. Perfume, horn, grass, funeral pyre are the images used in the poem. There is use of simile in poet like a sage. There is use of metaphor in true hermit is the sheep. Alliteration is found in growing grass, flaming funeral, love the lamb, light of life, etc. यो चिजमा चाहिँ एलिट्रेसन प्रयोग भएको छ। यिनीहरू चाहिँ यसमा प्रयोग गरिएका फिगर्स अफ स्पीच अथवा साहित्यिक अथवा लिटरेरी डिभाइसेसहरू हुन्। All in all, this poem is a satire on the human conduct and behavior. Though the poet's wish is personal, the poem has got a universal appeal. यो कवितामा यो मानवको व्यवहार आचरणमाथिको यो व्यङ्ग्य हो यो कविता। Now question number 22, it is the last question. Discuss the tragic conflict between family loyalties and social responsibility in the play All My Sons. All My Sons भन्ने नाटकमा पारिवारिक दायित्व र सामाजिक दायित्व बिचको दुःखद द्वन्द्व के कन्फ्लिक्ट भइरहेको छ त्यो देखाउनुहोस् भनेर यसले डिस्कस गर्नुहोस् भनिरहेको छ क्वेसनले। All My Sons is a 3-act play written by an American playwright Arthur Miller. This play deals with the tragic conflict between family loyalties and the social responsibility. Joe Keller is a tragic hero. He is a successful businessman devoted to his family and has no time for anything except working for the family welfare. He is a perfect family man. Family is above all for him. He wants to increase his family happiness and progress through economic progress. He just wants to promote the fortune of his family. His aim is to earn money by hook or crook. Due to the fear of being failure in business, he sells cracked airplane parts for earning money. He puts all the blame on his business partner Steve Deaver and puts him in prison. He is too loyal and dutiful to his family. प्रसिद्ध अमेरिकी नाटककार आर्थर मिलरद्वारा लिखित अल माई सन्स भन्ने नाटक चाहिँ 3वटा अङ्कमा विभाजित छ। यो चाहिँ पारिवारिक दायित्व र सामाजिक दायित्व बीचको अन्तर्द्वन्द्व यो नाटकमा देखाउन खोजिएको छ। यसको मुख्य पात्र जो किलर हो। जो किलर फ्यामिली म्यान हो। ऊ परिवारप्रति एकदमै समर्पित मान्छे हो। उसको लागि परिवार नै संसार हो, परिवार नै सबै चिज हो। ऊ परिवारको लागि बाहेक अरू सोच्ने उसँग फुर्सद छैन। परिवारको ह्याप्पिनेस बढाउनको लागि, परिवार सुखी बनाउनको लागि ऊ पैसा कमाउने र पैसाको बारेमा सोच्ने बाहेक उसँग केही पनि फुर्सद छैन। व्यापारमा असफल हुने र घाटामा जाने डरले उसले क्र्याक्ड सिलिन्डर पार्ट्सहरू, खराब प्लेनका पार्ट पुर्जाहरूलाई उसले आर्मीहरूलाई बेच्छ र त्योबाट अकुत सम्पत्ति आर्जन गर्छ, युद्धको गलत फाइदा उठाउँछ। उसले आफ्नै छिमेकी र बिजनेस पार्टनर स्टिभ डिभरलाई धोका दिएर उसलाई जेलमा कोच्छ र आफू चाहिँ त्यो जेलबाट मुक्त हुन्छ। While being loyal to his family, he forgets that he has any duty towards his society and country. For the sake of money, he betrays the society and nation by supplying the defective airplane parts. He commits an awful crime for the sake of his economic benefit. He is a war profiteer who betrays his own nation and society. Due to him, 21 innocent pilots lost their lives and his own son Larry committed suicide plane crash out of humiliation and guilt due to father's crime. Later, his crime is caught up after Anne reveals Larry's secret. Larry's letter. Everybody knows about his crime. Only after receiving Larry's suicide letter, he realizes his mistake. When Keller realizes that there is something bigger and more important than family,
It is too late. As a result of shameful condition, he shoots himself with a gun. Thus, we can say that there is the tragic conflict between family loyalties and the social responsibility. The protagonist, Joe Keller, fails to fulfill his social responsibility while fulfilling his family responsibility. समाज र राष्ट्रप्रतिको दायित्वलाई बिर्सेर केवल पारिवारिक दायित्वलाई मात्र पूरा गर्न खोज्दा जो केलरले एकदमै अफुल जुन माफी नै दिन नसकिने क्राइम गरेको छ, जसले गर्दा 21 जना इनोसेन्ट पाइलटहरूले ज्यान गुमाउँछन् र उसको आफ्नै छोरा जेठो छोरा ल्यारीले पनि त्यो बुवाको अपराधबाट लज्जित भएर त्यसबाट उसले गिल्टी महसुस गरेर उसले पनि सुसाइड प्लेन क्र्यास गराउँछ र त्यो सुसाइड लेटर आफ्नो प्रेमिका एनलाई पठाउँछ, तिमी मेरो लागि नपर्खिनु भनेर उसले पठाएको हुन्छ। जब त्यो लेटर सबैले थाहा पाउँछन्, क्रिसले थाहा पाउँछ, केटले थाहा पाउँछ, जो केलरले पनि थाहा पाउँछ, यो बेलामा अब उसले आफ्नो अपराध महसुस गर्छ, उसले आफ्नो गल्ती महसुस गर्छ र जो केलरले आफ्नो घरको माथिल्लो तलामा म ज्याकेट लिन जान्छु र म जेल जान तयार छु भन्छ, तर त्यहाँ गएर उसले गोली हानेर आफ्नो हत्या आफै गर्छ, बन्दुकले हानेर। त्यो बन्दुक पड्किएको आवाज आउँछ। जब उसले गल्ती महसुस गर्छ तबसम्म उसले आफ्नो त्यो धेरै ढिलो भइसकेको छ। उसले गल्ती त महसुस गर्यो तर धेरै ढिलो महसुस गर्यो। यसर्थ हामी भन्न सक्छौँ कि यो नाटकमा सामाजिक दायित्व र पारिवारिक दायित्व बीच द्वन्द्व छ। जो केलरले पारिवारिक दायित्व पुरा गर्दा गर्दै समाजप्रतिको दायित्व पुरा गर्न ऊ असफल भएको छ, असमर्थ भएको छ, त्यसैले उसले अपराध गरेको छ पारिवारिक दायित्व पुरा गर्नको लागि। द्याट्स अल अबाउट दिस भिडियो। योसँग रिलेटेड सम्पूर्ण भिडियोहरू मैले मेरो युट्युब च्यानलमा हालेको छु। यु क्यान चेक इट। किप लभिङ एन्ड वाचिङ माई च्यानल। थ्याङ्क यू। टेक केयर। बाई बाई।